ब्रेकपछि फेरि पनि स्वागत छ। आज हामी संविधान दिवसको यो असाध्यै उल्लासमय अवसरका बीच छौँ। देशव्यापी रूपमा संविधान दिवस मनाइँदैछ। संविधान दिवसको बारेमै थप चर्चा गर्नको लागि, संविधानको चाहिँ मर्म भावनामाथि केही थप चर्चा गर्नको लागि आज मसँग एकजना विशेष अतिथि हुनुहुन्छ। अधिवक्ता आरसी गौतम युवा अधिवक्ता हुनुहुन्छ। थुप्रै राष्ट्रिय स्तरका थुप्रै मुद्दाहरूमा पनि उहाँको चर्चा बेला बखत हुने गरेको छ र संविधान सम्बद्ध छलफलमा लगभग थुप्रै खालका छलफलमा सहभागिता जनाइसक्नुभएका आरसी गौतमसँग आज हामी संविधान दिवसको अवसर पारेर संविधानकै थुप्रै आयामहरूमा रहेर छलफल गर्ने कोसिस गर्छौँ। स्वागत छ तपाईँलाई। गुड मर्निङ। धन्यवाद। गुड मर्निङ। आराम हुनुहुन्छ? म एकदम ठिक छु। नेपालको संविधान 2072 जारी भएको 9 वर्ष पुरा भयो आज, होइन? आजदेखि 10 वर्ष पुरा हुँदैछ। नेपालको संविधान 2072 कै जग र मार्गदर्शनमा चाहिँ अहिले नेपाल सङ्घीय संरचनामा छ। संविधान र सङ्घीयता प्राप्तिपछिका अलिकति सुखद परिणामहरू केलाउन एकछिन तपाईँ एउटा युवा, देशमै केही गरिरहेको युवा, विशेषतः कानुनी क्षेत्रमा, न्यायिक क्षेत्रमा सक्रिय रहेको युवा भएको हिसाबले यो संविधान, सङ्घीयता र यो प्राप्तिपछिको करिब हामी 1 दशकको नजिकमा भइराख्दाखेरि अलिकति सुखद परिणामहरूबारे तपाईँको मस्तिष्कमा के कुरा खेल्छ? सबभन्दा पहिले चाहिँ हाम्रो यो अहिलेको संविधान जुन 2072 को भन्नुभयो, अहिलेको एक्जिस्टिङ संविधानको बारे भन्दा, संविधान भने खास के रहेछ भन्दा लोकतान्त्रिक मुलुकमा चाहिँ यो सार्वभौमिकताको अभिव्यक्ति भन्दो रहेछ कि लोकतान्त्रिक मुलुकहरू जस्तो यो नेपालको कन्टेक्स्टमा हेर्ने भने पनि यो सार्वभौमिकताको अभिव्यक्ति भने चाहिँ के रहेछ भन्दा जनताले आफै बनाएको। जस्तो हाम्रो तपाईँले सुखद परिणाम अथवा सुखद कुरा के हो भन्दाखेरि पहिला हामीले प्राउड गर्नुपर्ने कुरा के भन्दाखेरि 2004 सालदेखि अहिलेसम्मको संविधान भन्दाखेरि अहिलेको संविधान भनेको के हो भन्दा हामी नागरिकले बनाएको। हामी नागरिक, यसको मतलब संविधान सभा भनेको हाम्रो प्रतिनिधिले बनाएको, योभन्दा अगाडिको सबै समितिहरूले बनाएको। त्यसैले पहिलो कुरा यो सार्वभौमिकताको अभिव्यक्ति भन्नुको मतलब सार्वभौम सत्ता सम्पन्न नेपाली संविधान सभा एउटा प्राउड गर्ने एउटा ठाउँ त्यहाँ रहन्छ। दोस्रो कुरा हाम्रो यो 62-63 को आन्दोलनको मेन पर्पस भनेको के हो भन्दा यो जुन राजतन्त्रको अन्त्य गणतन्त्र हो नि त। गणतन्त्र आयो, गणतन्त्रलाई हामी संस्थागत रूपमा प्र्याक्टिस गरिरहेको छौँ। र तेस्रो इम्पोर्टेन्ट कुरा हाम्रो एकात्मक सरकार थियो कि त्यो एकात्मक सरकार अहिले 3वटा हेर्नुहोस् न, स्थानीय सरकार भन्छौँ हामी यो चाहिँ प्रादेशिक सरकार, त्यसपछि हामी सङ्घीय सरकार, यो 3वटा भनेको जनताबाटै शासित भइरहेछ र जनताले जे जति राज्यबाट लिनुपर्ने सुविधाहरू, सेवा सुविधाहरू स्थानीय निकायबाटै, स्थानीय सरकारबाटै पाइरहेछ। एउटा पार्ट हो भने अन्य विविध कुरा हो। जस्तो म कानुनको विद्यार्थी हो भने हाम्रो जुडिसियरी हेर्नुहोस्, संस्थागत संरचनागत पार्टमा चाहिँ हाम्रो इन्डिपेन्डेन्ट जुडिसियरीको कुरा अहिले पनि संविधानमा राखिरहेको छ। यो बाहेक थुप्रै कुरा गर्ने हो भने अहिले हामी फौजदारी संहिता भन्छौँ, देवानी संहिता भन्छौँ। यही संविधानको उपज हो। यही संविधान आइसके पछाडि संसदबाट पास भयो, कार्यान्वयन हुन्छ। अझै इम्पोर्टेन्ट कुरा हाम्रो यो अहिलेको संविधानको फाउन्डेसन भनेको विस्तृत शान्ति सम्झौता हो नि। विस्तृत शान्ति सम्झौताको मर्म अनुसारको टिआरसी बिल केही समय अगाडि संसदले पास गरेर, यो भनेको चाहिँ सुखद कुराहरू एकदमै। अब यो संविधानको अन्तर्य अनुसार भएका केही राम्रा उपलब्धिको कुरा हो, तर अझै पनि संविधानको पूर्णतया कार्यान्वयन हुन सकेको छैन भन्ने कुरा थुप्रै खालका तथ्य विश्लेषणले त्यो उजागर गरिरहेका छन्। तपाईँ एउटा कानुन न्याय क्षेत्रमै सक्रिय रहेको एउटा कानुनकै विद्यार्थी र कानुनकै एउटा भनौँ न कानुन क्षेत्रमै सक्रिय एउटा अधिवक्ताको हिसाबले चाहिँ संविधान जारी भएपछिको 9 वर्ष साँच्चै न्यायपूर्ण रह्यो समग्र नेपालको लागि। यो अघि तपाईँले भनेको कुराहरू त संविधानले दिएको एउटा कार्यदिशा, संविधानको मर्म, संविधानको अन्तर्य हो। त्यो अन्तर्य कतिसम्म चाहिँ कार्यान्वयन भयो भन्ने कुरा अर्को प्रश्न बनेर आउला। कति पो न्यायपूर्ण रह्यो नेपाली समाज, नेपाली? ओके, यसलाई हामीले यसरी हेर्नुपर्छ। एउटा कुरा अगाडि मैले जति विशेषताको कुरा गरेँ त्यो विशेषतालाई हामी कार्यान्वयनको पार्टमा त गइरहेको छौँ। कार्यान्वयन गर्दाखेरि केही चुनौतीहरू त आउँछन्। यो चुनौतीको पार्टमा जस्तो तपाईँले जोडेको त्यो न्याय अन्याय भन्ने कुरालाई मैले एउटा मात्रै पार्ट हेरेँ। यो भनेको कानुनको शासनको पार्ट हो कि हामीले पढ्दाखेरि बुझ्दाखेरि मेन कुरा के भन्दाखेरि हामी सबैभन्दा माथि कानुन, संविधान, देशको मूल कानुन भन्छौँ। तर यो संविधान अथवा कानुनलाई चाहिँ आफ्नो हिसाबले शासकले चाहिँ त्यसलाई साधन मात्रै बनाए। जस्तो हामी रुल अफ ल, कानुनको शासन भन्छौँ। कानुनको शासन भएन केही पार्टमा, संविधानको उल्लङ्घन भयो। यो कन्टेक्स्टबाट हेर्दाखेरि कतै अन्याय भाव के हो कि भन्ने चाहिँ हामीलाई पर्न सक्छ, हामी आम नागरिकलाई पर्न सक्छ। सँगसँगै हाम्रो संविधानमै लेखेको जस्तो फन्डामेन्टल राइट्स होइन, हामी नेपालमा मौलिक हक भन्छौँ, थुप्रै मौलिक हकहरू राखियो, त्यसको कार्यान्वयन भएको छैन। संविधानमा लेखेको कुरा अक्षरशः पालना नभएको अवस्थामा चाहिँ अन्याय भयो कि भन्ने कुरा हो
होइन हामीले अझ अन्य भन्दा त्यो कार्यान्वयन नभएको अवस्थामा चाहिँ हाम्रो जुन पर्पस त्यो फुलफिल नभएको हो कि भन्ने अवस्था हो। सँगसँगै हामीले कसरी बुझ्नुपर्छ भन्दाखेरि संविधान परिपक्व चाहिँ हुँदैन कि, जस्तो हामी यो कस्तो भन्छौँ भने ल भनेको फ्लेक्जिबल भन्छ कि कानुन, त्यो भनेको के हो भन्दा टाइममा चेन्ज हुँदै जाने हो, जब अपडेट हुँदै जाने हो, संशोधन हुँदै जाने हो। अहिले पनि संशोधनको कुरा आइरहेछ, हामी प्र्याक्टिस गर्दै जाने हो। तर नि आरसी सर, जस्तो यही कुरा यो वर्षौँदेखि भयो कि यही बहस होइन, संविधान जारी भएको 2072 साल असोज 3 गते जारी हुने लगत्तै यो कार्यान्वयनमा गयो होइन, जानुपर्छ। तर 10 वर्ष बितिसक्दा पनि यो संविधानको उत्कृष्टतालाई मात्रै आधार बनाएर हामी खुसी भइराख्ने हो कि संविधान कार्यान्वयनको त्यो अनुभूति नागरिकले गर्ने अवस्था बनेपछि मात्रै खुसी हुने हो भन्ने प्रश्न एउटा ठुलो हिस्साले गरिरहेको छ, विशेष त तपाईँ हामी जस्तो युवा पुस्ताले गरिरहेको अवस्था छ। आज हामी यहाँ संविधानको बहस गर्दै गर्दाखेरि 50औं लाख युवा देशमा छैनन् होइन, संविधानले त ती युवाहरूलाई देशमै राख्ने भनेको छ, स्वरोजगार सुनिश्चित गर्ने भनेको छ, रोजगारी दिने भनेको छ, देशभित्र खुसी भएर सन्तुष्ट भएर बाँच्न पाउने हक संविधानले प्रत्याभूत गरेको छ। तर त्यही संविधान कार्यान्वयनको लागि बन्नुपर्ने 38वटा महत्त्वपूर्ण कानुन त अझै बनेका रहेछन् होइन, भन्दाखेरि चाहिँ यही कुराले खुसी भइराख्न कतिको न्यायोचित हुन्छ? एउटा यसमा चाहिँ हामीले जुन राज्यको 3वटा जुन अर्ग्यान भन्छौँ होइन, व्यवस्थापिका, कार्यपालिका, न्यायपालिका, यसमा अझै बढी यो चाहिँ अनुभूति गराउने चाहिँ केले रहेछ भन्दा कार्यपालिकाले रहेछ कि यो कार्यपालिकाले यो कानुनको अथवा संविधानको कार्यान्वयन गरिदियो भने नागरिकले फिल गर्ने हो। जस्तो अहिले तपाईँले भन्नु भने यो कानुनको पार्ट 38वटा भनेर जुन तपाईँले प्रनाउन्स गर्नुभयो त्यो पार्टमा जुन अर्ग्यान मध्येको व्यवस्थापिका नि संसद हो नि, अब संसदमा के कमजोरी के भइदियो भन्दाखेरि हामीले बुझेको संसद भनेको त कानुन बनाउने होला नि त, सोल रेस्पोन्सिबिलिटी, तर संसद केमा केन्द्रित भयो? सरकार बनाउने, सरकार गठन गर्ने, सरकार हटाउने भनेको मेन प्रायोरिटी जो त्यो भन्दा अलिकति डाइभर्ट भइदियो, त्यो कारणले कानुन नबनेको अवस्था हो। सँगसँगै जनताले अनुभूति गर्ने, मैले अगाडिदेखि भनिरहेको कुरा, राज्य भनेको सरकार हो नि, सरकारले जनताले चाहिने बेसिक आवश्यकताहरू पूर्ति गर्ने भनेको त कानुनकै द्वारा हो नि त, कानुनलाई माध्यम बनाउने हो, संविधानलाई माध्यम बनाउने हो। तपाईँले रोजगारीको कुरा गर्नुभयो, युवाको कुरा गर्नुभयो, शिक्षा सम्बन्धी हक मौलिक हकमा छ, रोजगारी सम्बन्धी हक छ, त्यो कानुन त राज्य लाग्ने हो नि त। राज्यले नगरिरहेको अवस्थामा चाहिँ हामीले संविधानको पढ्दाखेरि, पढाउँदाखेरि, बुझाउँदाखेरि त कानुनको विद्यार्थीको हिसाबले यो छ भन्छौँ इजिली, तर मेन कुरा चाहिँ कार्यान्वयनको पार्ट चुनौती यही नै हो। यो नेपालमा मात्र होइन, सबै देशमा हो। त्यसै प्र्याक्टिस गर्दै जाने हो। तर त्यति भन्दैखेरि फेरि मैले के भन्दिनँ भन्दाखेरि एक्सक्युज लिनु त पाइनँ कि राज्यले। 10 वर्ष भइसक्यो, 1 दशक भइसक्यो। अब अहिले पहिलेको जस्तो राजतन्त्रात्मक भइदिएको भए एउटा डर थियो, अहिले त गणतन्त्रात्मक हो नि त। जनताको छोरो कार्यकारी अधिकार लिएर होइन प्रधानमन्त्री भइरहेछ, राष्ट्रपति भइरहेछ भनेपछि यो बेलामा जनताको छोराले जनताको लागि किन नगर्ने? तर उहाँहरूको इन्ट्रेस्ट फरक, कतै कतै सत्तातिर अलिकति केन्द्रित भएको हुनाले त्यो अनुभूति युवाहरूले, नेपाली नागरिकले नगरेको पक्कै पनि हो। यो यथार्थलाई मैले लुकाउन चाहिँ सक्दिनँ। हजुर, अब कतिपय अवस्थामा त मुलुक सङ्घीयतामा त गयो, तर प्रदेशले चाहिँ गर्न पाउने अधिकारहरू अझै पनि कानुन नबन्दा, संविधान पूर्णतया कार्यान्वयन नहुँदा प्रदेश पनि भएका अधिकार कार्यान्वयन गर्न पनि नपाइरहेको अवस्था, स्थानीय सरकारसँगै सम्बन्धित अधिकारहरूमा स्थानीय सरकारले पूर्णतया त्यो अधिकार परिपालन गर्न नपाएको अवस्था लगायत थुप्रै अवस्थाहरू छन्। संविधानको पूर्णतया कार्यान्वयन हुन नसक्नुकै कारणले सङ्घीयतामाथि प्रश्न उठ्न थाल्यो आजकल होइन। सङ्घीयता प्रत्युत्पादक पो हुँदै गयो कि भन्ने विश्लेषण अलिकति घनीभूत हुँदैछन् अहिले होइन। तर सङ्घीयता, संविधानले जुन सङ्घीयताको निर्दिष्टता दियो, निर्दिष्ट गर्यो संविधान सङ्घीयताको मर्म र भावना अनुसार चाहिँ मुलुक अघि बढ्नै सकेन। यो सङ्घीयता त बरु काम छैन कि भन्ने कुराहरू पनि हुन थाले। तपाईँलाई के लाग्छ? थोरै कुरा, एउटा कुरा जस्तो हामीले पहिले चाहिँ राजतन्त्रको विकल्प गणतन्त्र भन्यौँ होइन। अब गणतन्त्र एकात्मक सरकारको विकल्प भनेर सङ्घीयता, सङ्घीय सरकार भन्यौँ। तर सङ्घीयताको विकल्प फेरि एकात्मक हुन चाहिँ सक्दैन। तर मात्रै कुरा के हो भन्दाखेरि हामीले यो संविधानमा भएको कुरालाई चाहिँ कार्यान्वयन नगरेको अवस्थामा जनताहरूलाई त्यो हुनु स्वाभाविक हो। त्यसैले हामीले अब के बुझाउनु पर्यो भन्दाखेरि, जस्तो हामी सचेत नागरिक, तपाईँ युवा, म युवा, म त कानुनको विद्यार्थी पनि हो। अब राज्यले के बुझाउनु पर्यो भन्दा जनतालाई हामी भर्खर 1 दशक हो
हामी कार्यान्वयनकै अवस्थामा छौँ विभिन्न कारणले। जस्तो हामी चाहिँ यो अगाडि मैले विस्तृत शान्ति सम्झौताको कुरा गरेँ, जनयुद्धको कुरा अनि यो सशस्त्र द्वन्द्वको कुरा, त्यसलाई त हामी अब लगभग होइन टिआरसी बिल होइन पास भइसकेपछि त्यसलाई अन्त्य गर्ने अवस्थामा पुगिरहेछ भन्दा हाम्रो सरकारको नेपालको पहिलो प्रायोरिटी चाहिँ केमा गयो भन्दा द्वन्द्वलाई रूपान्तर गर्न गयो। अब यसलाई चाहिँ हामी सकाएर अब चाहिँ हामी डेभलपमेन्टको कार्यमा जाँदैछौँ, युवालाई चाहिँ हामी नेपालमै राख्न चाहन्छौँ, रोजगारीको अवस्था सिर्जना गर्न चाहन्छौँ भनेर राज्यले गर्नु पर्यो कि सँगसँगै हामी युवाले पनि बुझ्नु पर्यो केही कुरा। तर यसको मतलब फेरि राज्यले पुरै गर्यो भने म सहमत चाहिँ छैन। त्यसैले यो पार्टमा चाहिँ मेरो फेरि पनि निवेदन के हो भन्दाखेरि सङ्घीयताको विकल्प फेरि एकात्मक सरकार हुँदैन, तर केही कमजोरीहरू केही चुनौतीहरू छन् त्यसलाई बुझाउनु पर्यो। तर यसको विकल्प सङ्घीयता प्रश्न उठ्नु स्वाभाविक हो, छलफल हुनुपर्छ। यदि छलफल भएन भने त कहाँ राज्य फेरि लायबल हुन्छ, राज्य त पछाडि हटिहाल्छ नि। हो, अब अहिलेको सरकारको मुख्य एजेन्डा मध्येको एउटा चाहिँ संविधान संशोधन पनि छ होइन। संविधान संशोधनकै एजेन्डा प्रमुख रूपमा छ अहिलेको सत्ता गठबन्धनसँग। अहिलेको अवस्थामा हामीले जति पनि छलफल गऱ्यौँ नागरिकले अनुभूत गर्न नसकेका विकास र परिवर्तनका आयामका कुरा, अरू थुप्रै संविधान भएकै संविधान कार्यान्वयनको कुरा, त्यहाँ सरकार या व्यवस्थापिका कार्यपालिका चुकिरहेको कुरा, यो कुराहरूको बिच यो आवश्यकताहरूको बिच संविधान संशोधनको मुद्दालाई चाहिँ चर्को बनाउनु आवश्यक हो कि होइन? अब यस्तो मलाई के लाग्छ भने जस्तो तपाईँले अगाडि पटक उठाएको कुरा यो जनताले किन अनुभूति गरेन अथवा सरकारले किन डेलिभरी गर्न सकेन भन्ने पार्टमा कतै हाम्रो संविधानमा भएको केही व्यवस्थाले हो कि भनेर यो अहिलेको नेपालको मुख्य राजनीतिक दलहरू जुन कङ्ग्रेस र एमालेको जुन गठबन्धन छ, गठबन्धनको त्यो पनि सम्झौता हेर्दाखेरि एउटा चाहिँ संविधान संशोधनको कुरा भनेर जसरी छलफलमा आएको छ मैले पनि फिल गरेको अनुभूति गरेको कुरा के भन्दा केही पार्टहरू जस्तो सबै कुरा प्रष्ट रूपमा त आएको छैन, यो संशोधन गर्नुपर्छ भने आएको छैन। तर हामीले नै भन्ने हो, हामी जनताले नै भन्ने हो। किनभने अगाडि मैले सुरुमा एउटा सेन्टेन्स युज गरेको थिएँ नि, सार्वभौमिकताको अभिव्यक्ति भन्नुको मतलब हामी सार्वभौम जनता छौँ भने हामीले पनि के भन्नु पर्यो भने अथवा म कानुनको विद्यार्थीले अथवा तपाईँले भनेकै कुरा प्रदेश सरकारको पार्ट हुन सक्छ अथवा यो विभिन्न साना राजनीतिक दल। अब तपाईँ हेर्नुहोस् न, सरकार परिवर्तन गर्नु पर्यो, एक सिटे दल दुई सिटे दल भ्यालु बढिरहेको छ होइन। आज एउटामा छ भोलि अर्कोमा छ भनेको हाम्रो सरकार अथवा राज्य केमा अथवा राजनीतिक दल केमा मात्र केन्द्रित भयो भन्दा सरकार परिवर्तन त्यो पार्टमा रोक्नको लागि कतै यो दुईवटा दलले चाहिँ ठुलो पार्टीहरू यसको मतलब फेरि अर्को चाहिँ गलत प्र्याक्टिस के नहोस् भन्दाखेरि प्रतिपक्ष, किनभने हाम्रो त संसदीय शासन प्रणाली पनि त हो नि, बहुदलको कुरा गर्छौँ, संसदको कुरा गर्छौँ, फेरि संसद अथवा प्रतिपक्ष कमजोर भयो भने पनि हुँदैन। त्यसले यी व्यापक कुराहरूमा चाहिँ अगाडि बढाउनको लागि यो संविधान संशोधन हुनुपर्छ। मैले अगाडि राखेँ टर्मिनोलोजी फ्लेक्जिबल, किनभने हामीले परिवर्तन अथवा संशोधन नगर्ने बेसिक कुराहरू मात्र हो, प्राथमिकताको आधारमा प्राथमिकताको आधारमा। अहिले धेरैले भनिरहेको अवस्था चाहिँ प्राथमिकता अरू थुप्रै कुराहरूमा दिनु छ, यो कुरा अर्कोचोटि गर्न सकिन्छ, अर्को पटक गर्न सकिन्छ भन्ने कुरा पनि आउँछ। खैर अब यो स्पष्ट कुराहरू आइसकेको छैन, के संशोधन भन्ने कुरा सायद आउला या नआउला त्यो पर्खाइको विषय हो। अब नागरिकहरूमा रहेको एउटा अर्को प्रश्न नि, हुन त यही विषयसँग सम्बन्धित नै हो होइन, भोको पेट कति हाँसौँ होइन, एकदमै निराशाजनक अवस्थामा कति खुसी व्यक्त गरौँ, कसरी खुसी व्यक्त गरौँ? सधैँभरि उपलब्धि भयो कागजमा संविधानमा प्राप्त उपलब्धिबाट चाहिँ हामी सधैँभरि त्यही उपलब्धिलाई लिएर हाँसिराख्ने, अभावका बीच कसरी हाँसौँ भन्ने नागरिकको गुनासो छ। यसतर्फ चाहिँ भनौँ न तीन तहका सरकारहरूले नागरिक लक्षित भनौँ न संविधानको कार्यान्वयनको पाटो सँगसँगै नागरिक लक्षित योजना बनाउनको लागि किन तीन तहका सरकार चुकिरहेका छन् जस्तो लाग्छ तपाईँलाई? असल अभ्यास पनि भएका छन्, स्थानीय सरकारका कतिपय स्थानीय सरकारहरूले एकदमै उपलब्धिमूलक उत्साहजनक काम पनि गरेका छन्, नगरेका होइनन्, तर एकीकृत रूपमा संविधानको मर्म र भावना अनुसार तीन तहका सरकार अघि बढ्न नसक्नुको कारण चाहिँ? मलाई यसमा चाहिँ मेरो अनुभव जस्तो एक दशकमा होइन यो संविधान आइसकेपछि दुई पटक जुन चुनाव भइसके पछाडिको मेरो अनुभव, मेरो पर्सनल ओपिनियन भन्छु, तीनवटै सरकार यी सत्ताको लागि मात्रै केन्द्रित भए। तपाईँ केन्द्रीय सरकार चेन्ज भयो भने प्रादेशिक सरकार, प्रदेश सरकार पनि स्थानीय सरकार, अब स्थानीय सरकारमा पनि त्यो माथिको केन्द्रको इन्ट्रेस्ट चाहिँ हाबी हुँदो रहेछ कि त्यसैले यो तीनवटै सरकार आफ्नो सत्ता जोगाउन, यसको मतलब फेरि स्थानीय सरकार हुनु त 5 वर्षको लागि हो, तर सेन्टरको केन्द्रको इन्ट्रेस्टमा चल्ने भएको हुनाले उहाँहरू चाहिँ सबभन्दा बढी आफ्नो स्वार्थमा केन्द्रित हुनुभयो, योभन्दा टाढा जानुपर्छ। जस्तो तपाईँले अहिले हेर्नुभयो भने सबभन्दा बढी भ्रष्टाचारको मुद्दाहरू कहाँ छ? स्थानीय निकायमा, स्थानीय सरकारमा छ। स्थानीय सरकार त जनतासँग जोडिरह नि त,
उहाँहरू भ्रष्टाचारमा बढी केन्द्रित हुनुभयो कि यसको मतलब मैले सबै स्थानीय सरकारलाई भन्न खोजेँ होइन। त्यसले उहाँहरूको इन्ट्रेस्ट सत्ताकै लागि भयो, यो सबैभन्दा दुःखद कुरा हो। त्यसले हामीले यसलाई चिर्यो भने साँच्चै पनि यो 3वटा सरकारको यो चाहिँ इन्ट्रेस्ट साँच्चै जनतालाई डेलिभरी गर्ने, जनतालाई सुखी बनाउने भन्ने हुन्छ। तर उहाँहरूको इन्ट्रेस्ट त्यो हामी भन्छ नि पर्सनल इन्ट्रेस्ट भयो कि यो पब्लिक इन्ट्रेस्ट भएन, जनताको इन्ट्रेस्ट भएन। त्यसैले योबाट विमुख भएको कारण यो अनुभूति भएको। त्यसैले यसलाई करेक्सन गर्नुपर्छ। यो करेक्सन गरिएन भने यो ठुला दल, किनभने अहिले विकल्पमा नयाँ दल भनिरहेको छ नि, यदि साँच्चै यस्तै हो भने ठुला दललाई पनि चुनौती छ नि त अर्को पालि। त्यसैले ठुला दल के बुझ्नु पर्यो भने ल अहिलेलाई एक पटक मौका भयो, तिमी 2वटा ठुला दल स्थिर सरकार बनाऊ बाँकी समयको लागि भन्ने भयो। अब बनिसक्यो नि, अब बनिसके पछाडि लगभग 3-4 महिना भइसक्यो, उहाँहरू खै त डेलिभरी दिनु पर्यो नि। त्यो अनुभूति गराउन सक्यो भने ठुला दललाई पनि नागरिकलाई पनि नौलो कुरै होइन फेरि सर होइन। अब यो सरकार आए पछाडि नागरिक लक्षित कामहरू अघि बढिहाल्छन् भन्ने अपेक्षा त नागरिकलाई हुन छोड्यो। अब भित्र मनमा छ सरकार आइदियोस् त्यस्तो खालको सरकार, हाम्रो लागि काम गरोस्, देश हितको लागि हामीले चाहे अनुसारले सरकार अघि बढोस्, संविधानले दिएको चाहिँ भनौँ न मार्गदर्शन अनुसारले सरकार अघि बढोस्, हामीले त्यो अनुभूति गर्न पाऊँ भन्ने अपेक्षा हुन्छ। तर आशा अब नागरिकलाई हुन छोड्यो होइन। पटक पटक फेरिने सरकार चाहिँ सरकार फेरिन्छ, अनुहार फेरिन्छ, तर प्रवृत्ति फेरिँदैन। यो कुरामा नागरिक अभ्यस्त भइसक्यो। अब यो नागरिकहरूमा चाहिँ आशा दिलाउने प्रयत्न कसरी हुन सक्छ होला? संविधान छ, हामीले चाहे जस्तो संविधान छ, अब छिटै नै विकास र परिवर्तन अघि बढ्छ, संविधान कार्यान्वयनमा जान्छ, सत्ता सरकार तपाईँ हामीले चाहे जस्तै हुन्छ भनेर खुसीको सञ्चार गराउने प्रयत्न कसरी गर्न सकिन्छ नागरिकहरूमा? अब एउटा नागरिकप्रति जुन तपाईँले भन्नुभएको कुरा सही हो, निराशा छ। किनभने पटक पटक जब नयाँ सरकार बन्छ, नयाँ सरकार बनाउँदैखेरि नेतृत्व जसले लिन्छ उहाँहरूले भन्ने कुरा एउटा के हो भने अब चाहिँ स्थिर सरकार बन्छ, हामी चाहिँ नागरिकलाई चाहिँ उहाँहरूले चाहेको कुरा चाहिँ दिन्छौँ भन्ने खालको सबै नयाँ सरकारले भन्छ कि पटक पटक परिवर्तन पनि भइरहने भनी पनि राख्ने भएको हुनाले जनतालाई चाहिँ त्यो विश्वास चाहिँ नभएको कुरा हो, निराशा चाहिँ हो। अब यो पार्टमा कस्तो लाग्छ भन्दाखेरि मलाई मेन कुरा त अहिलेको राजनीतिक दलले नै बुझाउनु पर्यो, राज्यले नै बुझाउनु पर्यो। यसको मतलब अहिले सरकारको नेतृत्व गर्नेले बुझाउनु पर्यो। सँगसँगै अब भनौँला म एज अ नागरिक, सचेत नागरिक अथवा तपाईँले भनौँ हामी बुझाउँछौँ त जनतालाई भनौँ, तर हामीले बुझाउँछौँ भने पनि सत्तासीन 2वटा दलको इन्ट्रेस्ट के हो हामीले पनि त बुझ्न सक्दैनौँ। अब अहिले बाहिर भ्रम छर्नको लागि मात्र स्थिर सरकार भनेर केही समय पछाडि केही इन्ट्रेस्ट पुरा नभइसकेपछि फेरि अन्य दलसँग पो गठबन्धन बन्ने। त्यसैले यो पटक पटक भएको प्र्याक्टिसले जनतामा चाहिँ निराशा चाहिँ पैदा भएकै हो। त्यसलाई चिर्न चाहिँ ठुलो चुनौती हो। यो चुनौती चिर्न हाम्रो मात्रै भूमिकाले पुरा हुन्छ जस्तो लाग्दैन। त्यसैले यसको लागि अहिलेकै 2वटा दल नेपाली कङ्ग्रेस, नेकपा एमाले चाहिँ क्लियरली जस्तो हिजो चाहिँ यो चाहिँ नयाँ सरकारको नीति तथा कार्यक्रम यो चाहिँ साझा कार्यक्रम चाहिँ पेश गर्यो भन्ने कुरा, ती कुराहरू क्लियरली जनता समक्ष आएर जनता कन्भिन्स भए पोजिटिभ तरिकाले जान्छ। होइन भने मैले यसको राम्रो चाहिँ अवस्था। तर राम्रा कुरा घोषणा भनेको कागजमै सीमित हुने दृष्टान्त हामीसँग छरपष्ट छन् होइन। अब आजकै दिनको कुरा गर्दाखेरि चाहिँ आज यो संविधान दिवसलाई उल्लासमय तरिकाले मनाउने ठुलो हिस्सा नागरिक, 90% बढी नागरिक, 95% जति नागरिक चाहिँ आजको संविधानलाई स्वीकार्य संविधान भन्ने हिस्सा राजनीतिक दलदेखि नागरिकसम्म हेर्दाखेरि चाहिँ त्यो देखिन्छ। तर यो संविधानलाई उत्कृष्ट संविधान भन्ने नागरिकहरूको निराशा हामीले अहिलेसम्म के लायौँ होइन। संविधान त उत्कृष्ट छ, तर संविधानले चाहिँ हामी लक्षित कामहरू गर्न सकेन, संविधानको कार्यान्वयन नहुनाले चाहिँ हामीले निराशा वर्षौँदेखि भोगेको निराशा अहिलेसम्म कायम भयो भन्ने गुनासो। अर्को एउटा हिस्सा राजनीतिक दल सहितको केही नागरिकको हिस्सा चाहिँ आजको दिनलाई कालो दिनको रूपमा मनाउने तयारीमा पनि छन् भनिन्छ। यो संविधान राष्ट्रको हितको लागि, सबै नागरिकलाई समेट्ने गरी सबै नागरिकको अधिकारको सुनिश्चित गर्नको लागि चाहिँ होइन, यो संविधान चाहिँ स्वीकार्य छैन भन्ने हिस्सा पनि छ। उनीहरूको निराशा पनि फेरि उस्तै छ होइन। हामीले सोचे जस्तो भएन, हाम्रो गरिबी, हाम्रो विपन्नता, हाम्रो अभाव, हाम्रो निराशा वर्षौँदेखि उस्तै रह्यो, संविधानले त्यो व्यवस्था गर्न सकेन भन्ने गुनासो छ। गुनासोको अन्तर्य उस्तै, तर संविधानलाई मान्ने र नमान्ने 2 हिस्सा बिचको फरकलाई तपाईँले कसरी हेर्नुहुन्छ? एउटा जुन तपाईँले उठाएको कुरा, यो कालो दिन भन्नेहरूको इन्ट्रेस्ट अथवा डिमान्ड त्यो भोको पेट अथवा गरिबीको कुरासँग जोडिएको बिल्कुल होइन है। यो चाहिँ हामी क्लियर हुनुपर्छ। जस्तो यो संविधान एउटा हिसाबले हेर्दा राजनीतिक दस्तावेज पनि हो।
है। अब यसमा सबैको कुरालाई समेटिँदैन किनभने यो मेन कानुन हो, मेन कानुनमै सबै कुरा सबैको इन्ट्रेस्ट त पुरा हुँदैन। केही मान्छेहरूलाई को इच्छा इन्ट्रेस्टलाई पुरा नगर्दैमा यो मेरो संविधान होइन, यो संविधानलाई चाहिँ जलाउनुपर्छ अथवा आजको दिन कालो दिन त्यो भन्ने गलत हो जस्तो लाग्छ। त्यसैले हाम्रो कमन एजेन्डा सबैको कुरा, जो खुसी हुनुहुन्छ राजनीतिक दल अथवा जो बेखुस हुनुहुन्छ उहाँहरूको सबैको एउटै इन्ट्रेस्ट जनतालाई खुसी पार्ने हो कि आफ्नो इन्ट्रेस्ट फुलफिल गर्ने हो। त्यसैले हामी के बुझ्नु पर्यो भने केही कम्युनिटी केही समुदायले चाहिँ आफ्नो इन्ट्रेस्ट पुरा नहुँदै मात्रै जनतालाई देखाइदिया हो। तर आम नागरिक यो संविधानबाट रुष्ट भएको मलाई लाग्दैन। तर मात्रै कुरा के हो भन्दाखेरि हामी जनताले नागरिकले के मात्र हेर्यो भन्दाखेरि यही सरकारको काम कार्य क्रियाकलाप मात्र हेर्यो कि। त्यसैले सरकारको क्रियाकलापलाई संविधानसँग जोड्ने होइन। संविधान दिवस हो, आज राष्ट्रिय दिवस हो, राष्ट्रिय दिवसलाई केही व्यक्तिले आफ्नो इन्ट्रेस्ट पुरा नगर्दैन कालो दिन अथवा यसरी भन्नु भनेको यो गलत हो, सर्वदा गलत हो। संविधान विपरीत नै हो, संविधान विपरीत नै हो। त्यसैले हामीले बरु के बुझ्नुपर्छ भन्दा यो पार्टमा हाम्रो पनि जिम्मेवारी के हो भन्दाखेरि यो कालो दिन किन भने उहाँहरूको इन्ट्रेस्ट र आम नागरिकको अपेक्षा के हो त्यो चाहिँ क्लियरली छुट्याउनु चाहिँ पर्छ। तर म केमा सहमत छु भन्दाखेरि संविधानले सबै कुरा दिने होइन कि, संविधानले पेटपाल दिने होइन, संविधानले रोजगार दिने होइन, संविधानले त राज्यको बेसिक स्ट्रक्चर बनाउने हो। त्यसको बेसिसमा बरु कानुन नबनेको अवस्था चाहिँ हो जुन तपाईँले अगाडि 38वटा कानुन, त्यो कानुन नबनाउने पार्ट यो संसदको पार्ट हो। त्यसैले संसदले नबनाएको पार्टमा हामी लायबल बनाऊ न। अरू केही गर्न नसके पनि अब हुने चुनावमा उहाँहरूलाई भोट नहालौँ। हाम्रो पनि चेक एन्ड ब्यालेन्स त्यो हो। अब आशाको समाधानको कुरातर्फ लाग्नु समय धेरै छैन होइन। अब हामी दुईजना युवा संवाद गरिरहेछौँ, तपाईँ कानुनको विद्यार्थी, कानुन व्यवसायी, म एउटा पत्रकार, पत्रकारिता गरिरहेको युवा, हामी दुवैजना देशमै छौँ, देशकै लागि केही गर्न कोसिस गरिरहेका छौँ। अब पहिला म तपाईँको भर्जन सुन्न चाहन्छु कि तपाईँ पूर्णतया खुसी हुनुहुन्छ देशमै रहेर काम गर्दा, परिवारसँग रहँदा पक्कै खुसी हुनुहुन्छ होइन। देशभित्रै काम गर्दाखेरि कहीँ कतै तपाईँको मस्तिष्कमा कुनै पनि दिन विदेश जानुपर्छ भन्ने आउँछ कि आउँदैन? आउँदैन भने किन आउँदैन? म एकदमै अनेस्टली भन्छु मातृकाजी, म डे वानदेखि जब बुझ्ने भएँ मलाई विदेशी म अलिकति पनि भएन, आजको दिनसम्म पनि छैन, मलाई जहाँसम्म लाग्छ भोलि पनि हुँदैन। के हाम्रो देशमा समस्याहरू छन् होइन, स्रोत साधनको कमजोरी होला, अपर्च्युनिटीको पार्टमा मेरो थुप्रो साथीहरू विदेश छ, विदेश आऊ भन्छ अनि विदेशमा काम गर भन्छ। तर मलाई अलिकति पनि छैन। मलाई किन पनि छैन भन्दा बनाउने देश राज्य हामीले नै हो कि। अब मैले नै के सोच्नु पर्ने भन्दा पहिले म भन्ने सोच्नु पर्यो कि म हामी म गर्छु हामी गर्छ भने सकारात्मक सोच। हाम्रो नेपालीमा के छ भन्दा एउटा जहाँ पनि नेगेटिभिटी होइन, नकारात्मक सोच। तपाईँले जे पनि राम्रो काम गर्नुहोस् ममा के छ भने नकारात्मक हिसाबले हेर्छु कि। हामीमा के हुनु पर्यो भन्दाखेरि सकारात्मक सोच। मैले के सोच्नु पर्यो भने म देशमै जस्तो मैले सोचिरहेको भने देशमै म के गर्छु। अहिले कानुन व्यवसायको रूपमा म काम गरिरहेको छु भने कानुनको विद्यार्थीको हिसाबले मैले देशलाई अगाडि बढाउनको लागि होइन कानुनी शासन निर्माण गर्नका लागि के गर्न सकिन्छ त्यो सकारात्मक सोचेर चाहिँ मैले देशबाटै मैले होइन रिवार्ड पाउनेदेखि सम्मान पाउनेदेखि र आफ्नो खुसी आफ्नै ठाउँमा हुन्छ कि त्यो जुन भावना ममा जागृत भएको छ भने त्यो सबै नागरिकमा पनि हुनुपर्छ। यसको मतलब मलाई अलिकति पनि विदेशमा जान्छु, विदेशमा बस्छु, विदेशमा काम गर्छु छैन। घुम्न जाउँला त्यो छुट्टै कुरा हो, तर मलाई देशप्रति माया छ। अब युवाहरूलाई अलिकति आशावादी कुरा गरौँ न होइन। कोही युवा चाहिँ देशमै सम्भावना हुँदाहुँदै पनि अनिश्चितता देखेपछि विदेश जान्छ, कतिले रोजगारी पाउँदै नपाएपछि भौतारिँदा केही सिक्न लागेपछि विदेश जान्छ, कोही विदेश गए पछाडि चाहिँ फर्किने सोच राख्दा राख्दै पनि उतै विभिन्न कारणहरूले बसिरहेको हुन्छ। भनौँ न अब देशभित्रै सम्भावना छ, फर्क युवा देशमै गर, या देशमा भएका युवाहरूलाई देशमै केही न केही सम्भावनाहरू छन् भनेर त्यो आशा दिलाउनु पर्यो भने तपाईँ एउटा कानुन व्यवसायमा छोटो समयमै निकै लोकप्रिय भइसकेको एउटा व्यक्ति भएको सफल भएको हिसाबले चाहिँ युवाहरूलाई आशा दिलाउनु पर्यो भने कसरी दिलाउनुहुन्छ? अब यो अलिकति चुनौतीपूर्ण अलिकति गाह्रो प्रश्न पनि, किनकि यो तपाईँ एउटा जिम्मेवार निकायमा रहेर जिम्मेवारी वहन गर्दाखेरि तपाईँको कर्तव्य पनि हो कि अरू युवालाई पनि बसाउ होइन। तपाईँको दुईवटा मैले भने एउटा मैले भनेकै कुरा पुरा नहुन पनि सक्छ, म त्यो पोजिसनमा पनि छैन। जस्तो कहिलेकाहीँ के हुन सक्छ तपाईँले भनेकै प्रश्नमा म फेरि कहाँ जोडेँ भन्दा राष्ट्रियताको कुरा गर्ने, राष्ट्रको कुरा गर्ने, नेपालको कुरा गर्ने, भोको पेट भने जस्तो पेट पाल्न सकिरहेको छैन, यहाँ रोजगारी छैन, सधैँ आन्दोलनको कुरा छ
अनि यस्तो अवस्थामा पेट पाल्नको लागि म विदेश गएको मान्छेलाई फेरि फर्क कसरी भन्ने पार्टमा कि मैले चाहिँ रोजगारीको ग्यारेन्टी दिनु पर्यो नि त भन्ने कन्टेक्स्टमा चुनौतीपूर्ण गाह्रो प्रश्न हो। तर सँगसँगै अर्को कुरा के हो भन्दाखेरि हाम्रो यो 1 दशक नभयो नयाँ संविधान बनेको। अब संविधान कार्यान्वयन त गरिरहेको छौँ, सँगसँगै हामी युवा पिँढीले के बुझ्नु पर्यो भने अबको समय युवा पुस्ताको हो कि तपाईँ जहाँ जोडिनुहुन्छ नि, तपाईँ राजनीति गर्नुहोस्, युवा नेतृत्वलाई मौका दिनुहोस्, अथवा तपाईँ जहाँ हुनुहुन्छ पत्रकारिता युवा टिममा आउनु पर्यो, वकालत यसको मतलब मैले चाहिँ उहाँहरूलाई निकाल्नुपर्छ हटाउनुपर्छ भने होइन, सम्मान गरौँ न सिनियरलाई। त्यो सम्मान गरिसकेपछि युवा पङ्क्ति जब नेतृत्वमा पुग्दैन यो पुरानो सोच भ्रम हट्दैन। त्यसैले हामी के सोच्नु पर्यो, सबै विदेश गएको दाजुभाइहरू सकिन्छ, तपाईँ पेट पाल्न सक्ने अवस्था छ भने एकपटक नेपालमै फर्कौँ। नेपालमा फर्केर कहाँबाट हुन्छ युवा नेतृत्व स्थापित गर्नतिर लागौँ। हाम्रो भिजन क्लियर छ युथको, होइन? हामी स्टेबल हुन चाहन्छौँ, स्टेबल गभर्मेन्ट बनाउन चाहन्छौँ, यहीँ बस्न चाहन्छौँ, विकासको काम गर्न सक्छौँ। त्यसको लागि हामी विदेश बसेर, यसो मतलब मैले नेगेटिभ होइन, सामाजिक सञ्जाल मार्फत गलत कुरा नेगेटिभ कमेन्ट गरेर मात्रै भएन। यसो मतलब तपाईँहरूको दायित्व छ, फ्यामिली पाल्नुपर्छ छ, तर सँगसँगै केही पोजिटिभ कुरा सोचौँ न विदेश बसेर, अनि सँगसँगै नेपाल आएर हामी युनाइटेड भयो भने पक्कै पनि परिवर्तन गर्न सक्छ। किनभने युवा भनेको परिवर्तनको सम्भावना हो। यसलाई चाहिँ मध्यनजर गर्नुपर्छ। यो आशावादी कुरा, तपाईँ नेपालभित्रै रहेर काम गर्दाको एउटा केही न केही सन्तुष्टिको कुरा, के कुराले तपाईँलाई अलि बढी पिरोल छ आजकल? आजकल एउटा तपाईँले जोडिरहेको कुरा विदेशी मोह भन्नु भने मेरो सबै साथीहरूले भन्ने कुरा, तिमी नेपालमा बसेर के पाउँछौ, के गर्छौ? अब नेपालमा एउटा कुरा के हो भन्दाखेरि सबै साथीहरूले विदेशमा आउन, होइन? फेसिलिटीको कुरादेखि लिएर रिसोर्सको कुरा, सँगसँगै अर्को नेपालीप्रति एउटा के भ्रम छ भने हामी जस्तो युवा, म जस्तो युवा अलिकति अगाडि बढ्यो भने सिनियरहरूबाटै खुट्टा तान्ने प्रवृत्ति म मानौँ, होइन? अहिले जुन वकालत चलिरहेको छ भने थुप्रो मुद्दा छ, ठुल्ठुलो मुद्दामा बहस गर्छ, बहसको लागि बाहिर बाहिर जान्छ। अब मेरै सिनियर लेभलको लयरहरू जेलसीपन के खुट्टा तान्ने प्रवृत्ति, नेगेटिभिटी, त्यस्तो कुराहरू मैले त मेरो मेहनत गरिरहेको नि त, मेरो मेहनतको मैले क्रेडिट पाइरहेको छु नि, तर त्यो पार्नु जुन खुट्टा तान्ने प्रवृत्ति, राम्रो काम गरेको मान्छेलाई त प्रोत्साहन पो गर्ने त, तर नेपालमा कस्तो छ भने निरुत्साहन कि पछाडि तान्ने, यो प्रवृत्तिले मलाई पक्कै पनि साँच्ची पनि कतै कतै पिरोल्छ। अब त्यो लाग्दा चाहिँ कहिलेकाहीँ त्यही भएर नेपाल पछाडि परेर त होइन, कहिलेकाहीँ चाहिँ त्यो फिल हुन्छ, तर यसको मतलब त्यो हुँदैमा म पुरै निराशा। र नेपाल पछाडि परेको दृष्टान्त फेरि तपाईँ आफै मुद्दा बहसको लागि ठाउँ ठाउँमा गएको हामी देख्छौँ। म आफै पनि सञ्चारकर्मको हिसाबले गाउँ बस्तीहरू पुग्ने गर्छु। नेपाल पछाडि परेको रहेछ भन्ने कुरा चाहिँ राजधानीमा बसेर होइन, सहरमा मात्रै बसेर होइन, गाउँ गाउँ पुग्यो भने चाहिँ नागरिकको मुहार निधार बढियो भने, निराशा बढियो भने चाहिँ पक्कै नेपाल धेरै हिसाबले पछाडि रहेछ भन्ने कुरा देखिन्छ। यद्यपि अथाह सम्भावनाहरू छन्। हुन्छ, तपाईँको यो महत्त्वपूर्ण दिनमा महत्त्वपूर्ण समय र संवादको लागि धेरै धेरै धन्यवाद। धन्यवाद माधुरीजी। मलाई पनि यो महत्त्वपूर्ण राष्ट्रिय दिवस, संविधान दिवसको दिन युवाको कन्टेक्स्टबाट, कानुनको विद्यार्थीको कन्टेक्स्टबाट केही ओपिनियनहरू राख्ने मौका दिनुभयो, धेरै धेरै धन्यवाद। धन्यवाद। हुन्छ, पक्कै पनि नेपालमा सम्भावनाहरू अथाह छन्। यो वर्षौँदेखि हामीले सुन्दै आएको भन्दै आएको कुरा हो, तर ती सम्भावनाहरूले परिणाम निकाल्ने गरी ती सम्भावनाहरू चरितार्थ हुन सकिरहेका छैनन्, सम्भावनाहरूलाई प्रयोग गर्न सकिरहेको छैन, परिणाम हासिल हुन सकिरहेको छैन। यसमा सबैभन्दा ठुलो भूमिका भनेको राज्यको, सरकारको हुन्छ र सरकार सञ्चालन, नागरिकले आफ्नो दायित्व वहन, अधिकारको चाहिँ भनौँ न खोजी गर्दै गर्दाखेरि कर्तव्यको कुरा, नागरिकसँग जोडिने कुराहरू लगायत समग्र राष्ट्र सञ्चालनको लागि फेरि संविधान एउटा राज्यको मूल कानुनको रूपमा, मूल मार्गदर्शकको रूपमा रहन्छ। आज संविधान दिवसको दिन हामीले संविधानलाई एकदमै ससम्मान स्वीकार्दै संविधानको पूर्णतया कार्यान्वयन गराउनको लागि हामी सबैले आफ्नो ठाउँबाट भूमिका खेलौँ। विशेष त राज्यले आजको यो विशेष दिनलाई भनौँ न नागरिकको निराशासँग जोडेर, प्राप्त उपलब्धिलाई, खुसीलाई नागरिकको निराशा र अभावसँग जोडेर चाहिँ राज्यले संविधानको पूर्णतया कार्यान्वयनतर्फ आफूलाई अघि बढाओस् भन्ने कामना व्यक्त गर्दै फेरि पनि तपाईँ सम्पूर्णलाई संविधान दिवस र राष्ट्रिय दिवसको धेरै धेरै शुभकामना भन्दै गुड मर्निङ नेपालबाट भने बिदा लिने बेला भएको छ। भोलि फेरि देश विदेशका यस्तै जानकारीमूलक, रोचक र महत्त्वपूर्ण प्रसङ्गहरूको साथमा गुड मर्निङ नेपाल भन्दै हामी पक्कै आउनेछौँ। तबसम्मका लागि बिदा दिनुहोस्। कान्तिपुर टेलिभिजन भने हेर्दै गर्नुहोला। तपाईँको दिन असाध्यै सुखमय बितोस्। नमस्ते।